जसका उपन्यास नपढी किशोर उमेर बितेन। मोती दिएर आँसु बटुले हार भएन जित, मोती दिएर आँसु बटुले हार भएन जित। हाँगाबाट झरेको फूलले भुल्न सकेन प्रीत, हाँगाबाट झरेको फूलले भुल्न सकेन प्रीत। नेपाली साहित्य, भाषा र कलाका क्षेत्रमा दार्जिलिङले जति योगदान सिङ्गो नेपालले गर्न सकेको छैन भन्दा पनि फरक पर्दैन। लेखन, गायन, सङ्गीत, निर्देशन र अभिनय आदि सबै क्षेत्रमा दार्जिलिङ धेरै अगाडि रहेको कुरा पटक पटक पुष्टि भएको छ। त्यसका लागि विधा र विषय अनुसार पारिजात, इन्द्रबहादुर राई, गोपाल योन्जन, अम्बर गुरुङ, तुलसी घिमिरे, निरुता सिंह आदि जसको नाम लिए पनि काफी हुन्छ। ती सँगसँगै सरल र भावुक उपन्यास लेखेर क्लिष्ट कृतिहरू बुझ्न नसक्ने पाठकहरूलाई पनि पठन संस्कृतिमा प्रेरित गर्ने उपन्यासकार प्रकाश कोविदलाई छुटाउन मिल्दैन। किनकि प्रकाश कोविदले लेखेका उपन्यास नपढी झण्डै 3 पुस्ताको किशोर भए र युवा भए बितेको छैन। आजको यस सामग्रीमा हामीले प्रकाश कोविद सम्बन्धी विषय प्रस्तुत गरेका छौं। तपाईहरू कसले प्रकाश कोविदले लेखेका उपन्यासहरू पढ्नु भएको छ र ती मध्ये सबैभन्दा मनपर्ने पुस्तक कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनु होला। एक दिन शरद प्रधानले रेडियो टुरिज्ममा लेखक एवं सिने निर्देशक प्रकाश सायमीलाई सोधे, कुन उपन्यासकार मनपर्छ? उनले अनायासै सोच्दै नसोची जवाब दिए। जवाफमा प्रकाश कोविदको नाम थियो। त्यो सुनेपछि शरद प्रधान फ्ल्यासब्याकमा पुगे। ठीक त्यसै बेला प्रकाश कोविद फेसबुकको चर्चित ग्रुप बुकाहोलिक्समा किताबका रूपमा झुल्किए। धेरैको मानसपटलबाट विस्मृतमा गएका प्रकाश कोविद फेरि सुनिए, छाए। साहित्य अनुरागी तथा युवा पुस्ताका सक्रिय समीक्षक विकेश कविनले प्रकाश कोविदबारे धेरै कुरा जान्ने जिज्ञासा राखे शरद प्रधानसँग। सायद नयाँ पुस्ता जसले सुबिन भट्टराई, चेतन भगत पढे उनीहरूका निम्ति नितान्त नौलो नाम हुन सक्छ प्रकाश कोविद। तर पछिल्लो दशकभन्दा अगाडिका पाठकहरूका निम्ति भने यो नाम कदापि पनि नयाँ र नौलो भने थिएन। प्रकाश कोविदका नाममा केही लेख्न आवश्यक ठाने शरद प्रधानले। कुनै समय हिन्दीको रानु, गुलशन नन्दा, कर्णेल रञ्जित जस्ता लेखकहरूले नेपाली साधारण पाठकहरूलाई तानिरहेका थिए। त्यही बेला प्रकाश कोविद, युधिर थापा, हरिश बमजन, सुभाष घिसिङहरूको उदय भयो। पारिजात, विश्वेश्वर प्रसाद कोइराला, गोठाले, इन्द्रबहादुर राई, विजय मल्लका उपन्यासहरू बुझ्न गाह्रो हुने पाठकहरूलाई वैकल्पिक पठन सामग्री दिन सफल भए यिनीहरू। तीमध्ये पनि सबैभन्दा अग्रपङ्क्तिमा थिए प्रकाश कोविद। प्रकाश कोविदको लेखन कर्म त्यस बेला सुरु भयो जुन बेला दार्जिलिङमा इन्द्रबहादुर राई, वीर विक्रम गुरुङ, विक्रम रूपासा, इन्द्र सुन्दास, शिवकुमार राई, ग्याब्रियल राणा, अच्छा राई रसिक, जगत छेत्री आदि लेखकहरू कथा उपन्यास लेखनमा अग्रसर भइरहेका थिए। सन् 1955मा युथ फेडरेसनले आयोजना गरेको साहित्यिक प्रतियोगितामा प्रकाश कोविद निबन्धमा पहिलो भएका थिए। त्यही प्रतियोगितामा कवितामा अमरसिंह गिरी र कथामा वीर विक्रम गुरुङ प्रथम भएका थिए। प्रकाश कोविदले हिन्दीमा कोविद परीक्षा उत्तीर्ण गरेकाले उनले यो उपनाम जोड्ने सौभाग्य पाए। उनी सँगै कोविद पास गर्ने साहित्यकार जगत छेत्रीले चाहिँ यो उपाधि प्रयोग गरेनन्। न्वारानमा नरबहादुर राई नाम राखे पनि कोविद टोल छिमेकमा भम्पु भनेर परिचित थिए। पछि साहित्यिक जगतमा प्रकाश कोविद भनेर सुपरिचित भए। प्रकाश कोविदलाई धेरैले आआफ्नै शैलीमा आआफ्नै तरिकाले बुझे चिने। कसैका लागि उनी उपन्यासकार थिए भने कसैका लागि चित्रकार थिए, कसैका लागि उनी काष्ठ शिल्पी थिए, कसैका लागि मूर्तिकार। बालकथा, नाटक, कविता, निबन्ध, कथा पनि उत्तिकै सहज रूपमा लेख्न सक्थे। यस्तो प्रतिभा थोरैमा हुन्छ। दार्जिलिङमा उनले बाँसको पखेटाबाट बनाएका चराचुरुङ्गीका कलात्मक चित्रहरू यत्र तत्र भेटिन्थे। यस्तो लाग्थ्यो उनको चित्र नभएको कुनै घर नै छैन। प्रकाश कोविदको मुख्य विशेषता भनेकै सरलता अनि आफ्नै वरिपरिको विषय वस्तुलाई सरस रूपमा प्रस्तुत गर्नु चाहिँ उनको खुबी। 14 वर्षको उमेरमा सन् 1946मा उदय पत्रिकामा चित्रकार कथा छापिएपछि उनी लेखक भए भन्न सकिन्छ। उनको लेखन यात्रालाई 2 चरणमा विभक्त गर्न सकिन्छ। आफ्नो 61 वर्षको जीवनकालमा प्रकाश कोविदले करिब 50 वटा उपन्यास, 6 वटा कथा संग्रह, एउटा नाटक संग्रह, एउटा एकाङ्की नाटक संग्रह, बाल साहित्यका कयौं पुस्तकहरू लेखे।
संख्यात्मक रूपमा यति धेरै लेख्नु जति विशेष हो, सबैजसो पुस्तक लोकप्रिय हुनु उस्तै खास पनि हो। उनले केही अनुवाद साहित्य पनि प्रकाशित गरेका थिए। वैशालु पत्रिकामा एउटा पाठकको प्रश्नको उत्तरमा उनले लेखेका थिए, कोरा कल्पनाको आधारमा उपन्यास बन्न सक्दैन। यथार्थ उपन्यासको ब्याकबोन हो भने मांसपिण्ड हो कल्पना। मेरा धेरै उपन्यासमा केही न केही मात्रामा यथार्थ समावेश छ। उनका धेरै यथार्थहरू मुछिएका उपन्यासहरूमा नोयो, अर्को जन्म, नीलो आकाश, अनुराधा, हार जीत, टिस्टा रङ्गीत र सीमा हुन्। सुरुवाती चरणमा लेखिएका उनका कथा र उपन्यासहरूमा रेखा कथा संग्रह, नोयो, देवता, अर्को जन्म, संगम, टिस्टा रङ्गीत, अनुराधा, हारजीत, सीमा आदि हुन्। यो चरणको लेखनमा प्रकाश कोविदमा व्यावसायिकता भन्दा पनि साहित्यिकता बढी पाइन्छ। कोविदले धेरै गोष्ठीहरूमा कथा लेखनमा पुरस्कार पनि पाएका थिए। त्यसबेला उनको संगत अमरसिंह गिरी, जगत छेत्री, अच्छा राई रसिक, वीर विक्रम गुरुङसँग भएको देखिन्छ। नोयो, देवता, अर्को जन्म, मेरो हजुर आदि कथावस्तु, लेखन शैली र वैचारिक हिसाबले निकै स्तरीय छ। तिब्बती शरणार्थीमाथि लेखिएको नोयो उनको उत्कृष्ट कृति मानिन्छ। संगम उपन्यासलाई गिरीन्द्रनाथ चट्टोपाध्यायले बंगाली भाषामा अनुवाद गरेका थिए। उनको 2 फूल 1 भूल उपन्यासमा तुलसी घिमिरेले अनुमति बिना नै बाँसुरी सिनेमा बनाएपछि उनी केही समय मानसिक तनावमा परेका थिए। उनले यसो पनि भनेका थिए, अर्को जन्म उपन्यासमा पनि सिनेमा बनेको छ। उनको कथा संग्रहमा चोट, रेखा, हाम्रो कान्छा, डाक बंगला निकै चर्चित छन्। नोबेल पुरस्कार विजेता पल एस बर्क दार्जिलिङको तिब्बती शरणार्थी शिविर अवलोकन गर्न आउँदा उनलाई भेटेर त्यहीबाट प्रभावित भएर नोयो उपन्यास लेखेको कथाकार निर्मल यादले लेखेका छन्। मूर्धन्य समालोचक गुमान सिंह चामलिङ यो उपन्यासलाई उच्च कोटिको साहित्यिक कृतिका रूपमा स्वीकार्छन्। साहित्य अकादमी पुरस्कार पनि प्राप्त चामलिङको समालोचना कृति मौलोमा यसको बृहत चर्चा छ। दोस्रो चरणमा आइपुग्दा प्रकाश कोविद निकै पारिवारिक बोझले थिचिएका थिए। 6 जना सन्तान, एउटा शिक्षकको कमाई अनि श्रीमती, परिवार पाल्न धौधौ परेपछि उनले साहित्यिक र ललित कलालाई व्यावसायिकता दिन थाले। पैसाको अभावमा हप्तै दिनमा पनि उपन्यास लेख्न थाले। चुरोट र रक्सीले पनि उनको पैसा निकै खाए। यस्तो परिस्थितिमा उच्चतम साहित्यिक सिर्जना गर्न प्राय सम्भव हुँदैन। पुस्तक एकमुष्ट रकममा बिक्री गरेकाले उनी पुस्तक बिक्री बापत पाइने रोयल्टीबाट वञ्चित पनि भए। प्रकाशकहरू मोटाए पनि कोविद कहिल्यै मोटाउन सकेनन्। कोविदको दोस्रो चरणका उपन्यासहरूमा तोबाटो, पिबस, 40 दिन, अर्पण आदिलाई लिन सकिन्छ। बाल साहित्यमा पनि निपुण थिए प्रकाश कोविद। उनले लेखेका बाल साहित्यहरू दार्जिलिङका कैयन प्राथमिक विद्यालयहरूमा पढाइन्थ्यो पनि। उनले बाल साहित्यमा पाएको तालिमका बारेमा लेखेका छन्, मैले बालकथा लेखनको तालिम राष्ट्रिय क्रिश्चियन काउन्सिलको तत्वावधानमा अमेरिकी प्रोफेसरहरूबाट पाएको हुँ। यसको तालिम उट्टी कमर नीलगिरी हिल्स बालकथामा भएको थियो। यो तालिम प्राप्त गर्न भारतमा 21 वटा प्रान्तबाट 1 जना वरिष्ठ बालकथाका लेखकहरू चुनिएका थिए। नेपाल र दार्जिलिङको तर्फबाट मलाई मनोनित गरिएको थियो। सायद यसैको प्रभाव पनि होला। प्रकाश कोविदको अर्को बलियो पाटो हो चित्रकला। 9औं कक्षामा पढ्दा बनाइएको चित्र बिक्री भएपछि कोविदको चित्रकारिताले व्यावसायिकताको बाटो लियो। एक दिन दार्जिलिङको चौरस्तामा प्रकाशले चित्र बनाइरहेको देख्छन् जुनियर स्टेटमेन्टका सम्पादक तथा प्रसिद्ध चित्रकार डेसमन्ड ड्योङले। उनकै आग्रह र खर्चमा प्रकाश कोविद कलकत्ता गएका थिए चित्रकला सिक्न, तर पारिवारिक कारणले त्यो कार्य पूरा हुन पाएन। डेसमन्ड ड्योङले पछिल्लो समय नेपालमा नै बसेर चित्रकला र लेखनलाई निरन्तरता दिए। होटल साङ्ग्रिला र मल्लको डिजाइन डेसमन्ड ड्योङले नै गरेको र उनको निधन पनि काठमाडौँमा नै भयो। प्रकाश कोविद तेलचित्र बनाउन निपुण थिए। हिमाल, पहाड, चिया बगान उनको चित्रको विषयवस्तु हुन्थ्यो। निकै मेहनत गरेर बनाउँथे चित्र अनि उनकी पत्नी र छोराछोरीहरू सधैँ सहयोग गर्थे यो कार्यमा। दार्जिलिङमा चित्रकलामा उनका समकालीन थिए लैनसिन बाङदेल, गोरे डक्लस, भोटु प्रधान आदि। उनी काठमाडौँ आउँदा लैनसिन बाङदेलले वास्ता नगरेको समय समयमा गुनासो गर्थे। वार्षिक रूपमा विभिन्न ठाउँमा चित्रकला प्रदर्शनी गर्नु र बिक्री गर्नु उनको मुख्य काम थियो। मोती दिएर आँसु बटुले हार भएन जित।
हाँगाबाट झरेको फूलले भुल्न सकेन प्रीत। नानालाई समर्पणमा लेखिएको उक्त पंक्ति प्रकाश कोविदका सबै उपन्यासहरूमा पढ्न पाइन्छ। यी हरफ उनले 9 वर्ष लामो प्रेमपछि बिछोड भएकी आफ्नै प्रेमिकालाई समर्पण गरेर लेखेका थिए। यी प्रेमिकाले उनलाई साहित्य र कलामा लाग्न ठूलो प्रोत्साहन गरेकी थिइन्। प्रसिद्ध गायक कुमार सुब्बा उनका आफ्नै सालो हुन्, जसले भिनाजुको घरमा बसेर आफ्नो अध्ययन पूरा गरे अनि संगीतमा लाग्ने प्रेरणा पाए। अर्का प्रसिद्ध गायक संगीतकार अशोक राई नाताले उनको भाइ पर्छन्। उनीहरूले साहित्यिक र सांगीतिक यात्रा सँगसँगै अगाडि बढाएका थिए। प्रकाश कोविदले उपन्यास र कथा धेरै प्रकाशनबाट छापेका छन्। ती सबैको प्रतिलिपि अधिकार किनेर दार्जिलिङको विष्ट पब्लिकेसन हाउसले पुनः प्रकाशन गरेको छ। 61 वर्षसम्म बाँचेका उनले सयौं पुस्तक लेखे। जे लेख्थे भाइरल हुन्थे। यस्तो समय थियो कि साहित्यमा रुचि भएको तर उनलाई पढेर भावुक नभएको पाठक भेट्टाउनै गाह्रो थियो। यस्ता बहुप्रतिभाशाली प्रकाश कोविदको जन्म विक्रम सम्वत 1988 फागुन 3 गते आइतबार अर्थात् 14 फेब्रुअरी 1932 मा भएको थियो भने मृत्यु 49 साल कार्तिक 26 गते बुधबार अर्थात् 11 नोभेम्बर 1992 मा भएको थियो। मोती दिएर आँसु बटुल्ने सुप्रसिद्ध उपन्यासकार प्रकाश कोविदलाई हार्दिक श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले आजको यस सामग्रीमा मोती दिएर आँसु बटुल्ने सुपरिचित प्रसिद्ध साहित्यकार प्रकाश कोविदको जीवनको नालीबेली सकेसम्म प्रस्तुत गर्ने कोसिस गर्यौं। प्रकाश कोविद त्यस्ता उपन्यासकार हुन् जसको उपन्यास नपढिकन नेपाली साहित्यका पाठकहरूको किशोर वय र युवा वय बितेको छैन। त्यस्ता साहित्यकार प्रकाश कोविदका बारेमा हामीले यहाँ प्रस्तुत गर्यौं। हामीले यो सामग्री यी कागजको लागि शरद प्रधानले लेखेको लेखका आधारमा तयार पारेका हौं। शरद प्रधानले प्रकाश कोविद जसले किताब छरेर आँसु बटुले भन्ने शीर्षकमा तयार पारेको लेखबाट हामीले यसलाई तयार पारेका छौं। यो लेखको लिंक हामीले तल डिस्क्रिप्सन बक्समा राखेका छौं। तपाईहरूले यो लेख पनि पढ्न सक्नुहुनेछ। तपाईहरूमध्ये धेरैले प्रकाश कोविदका उपन्यासहरू पढेको हुनुपर्छ। कसले कुन कुन उपन्यास पढ्नु भएको छ प्रकाश कोविदका र ती पढेका उपन्यासहरू मध्येमा तपाईहरूलाई साह्रै मन परेको र तपाईको मनलाई छोएको उपन्यास कुन हो? तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यदि तपाईहरू प्रकाश कोविदलाई सम्मान गर्नुहुन्छ भने एकपटक यो सामग्रीलाई अनिवार्य शेयर गरिदिनु हुनेछ। हामीले यो अपेक्षा राखेका छौं, आशा राखेका छौं। लाइक कमेन्ट अनिवार्य गरिदिनु होला। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।